एउटा इट्टाले गर्दाखेरि स्ट्रक्चरली त त्यो लोड बियर गर्दैन के अरे, तर जस वाल सिस्टमको घर छ भने त्यो इट्टाले बियर गर्ने एउटा लोडको बापतको मैले फाइदा पनि मैले पाउनु पऱ्यो, मैले यसको घाटा पनि पाउनु पऱ्यो। मतलब यो अझ अलिक कम्प्लिकेटेड बनाएँ जस्तो लाग्यो मैले। यो चाहिँ कस्तो भन्दाखेरि, अब सेयर ओन गर्नु मतलब कम्पनीको सानो पार्ट आफूले पनि ओन गर्नु जस्तो हो क्या। त्यही भएर ओनरसिप चाहिँ राम्ररी मेन्टेन भएको हुन्छ। अनि यदि त्यो घर ढल्यो भने त अब हाम्रो इट्टा पनि ढल्यो होइन। त्यही भएर यदि त्यो कम्पनी राम्रो स्ट्याटसमा छ, राम्रो त्यसले प्रफिट कमाइरहेको छ होइन, त्यो प्रफिट कमायो भने चाहिँ कम्पनीको थोरै प्रफिट चाहिँ हामीले पनि सेयर गर्न पायौँ। त्यही भएर सेयर भन्यो क्या। अनि यदि लसमा गयो भने लस पनि सेयर हुने भयो। त्यही भएर पनि यसलाई सेयर भनेर चिनिन्छ। अब सेयर वा स्टक भन्नु, अर्को सेयर गरेपछि मेन फाइदा के भयो भने कम्पनीको हामी ओनर भयौँ। अब त्यो भइसकेपछि हामीले के गर्न मिल्छ भन्दाखेरि, एनुअल जेनरल मिटिङ भन्ने हुन्छ। एनुअल जेनरल मिटिङमा चाहिँ हामीले अब त्यहाँको बोर्ड अफ डिरेक्टरहरू जुन एमडीहरू होइन, उहाँहरूलाई सेलेक्ट गर्न पनि हामीले भोटहरू कास्ट गर्न सक्छौँ के। त्यो भयो भने चाहिँ हामी कम्पनीको लगभग कम्पनीको लगभग ओनर जस्तै भयो कि। मतलब सेयर ओन गर्नु भनेको कस्तो रहेछ त भन्दाखेरि, कम्पनी नै ओन गर्नु जस्तो रहेछ के। के भयो, यसलाई सानो बनाउनु पर्यो। हुन्छ ल, ठिकै छ है। यो त्यो भयो होइन। अब यो त्यसपछि एउटा इक्जाम्पल लिउँ है त। पाँचजना मिलेर एउटा दुई करोड जस्तै, अब पाँचजना साथीहरू एबिसिडिई होइन, पाँचजना साथी मैले मिलेर दुई करोड इन्भेस्टमेन्ट गरेर एउटा 10 करोडको कम्पनी चाहिँ उहाँहरूले इस्ट्याब्लिस गर्नुभयो। 10 करोडको कम्पनी इस्ट्याब्लिस गर्नुभएको भन्नुको मतलब उनीहरूले सबैले 2-2 करोड हालेको छ नि त्यो कम्पनीमा। मतलब यो 100% ओनरसिप वाला कम्पनी चाहिँ अब पाँच पार्टमा डिभाइड भयो के। मतलब उनी एकजनासँग 20% इक्विटी छ, मतलब 20% कम्पनीलाई ओन गर्छ, अनि जो सबैजनासँग इन्डिभिजुअलसँग 20% इक्विटी हुने भयो के। अनि त्यो भन्नुभयो त अब त्यसपछिको अर्को कुरा के हो भन्दाखेरि, यस्तो भयो है त मैले यो 10 करोडको कम्पनी छ। अब 10 करोडको कम्पनी यो सपोज गरौँ एउटा बानेश्वरमा छ अरे। अब बानेश्वरमा भएको कम्पनीलाई ल अब ल यार अब महालक्ष्मी स्थानमा पनि एउटा ब्रान्च खोलिदिउँ न त भन्ने कुरा आयो। अनि त्यहाँ खोल्ने कुरा आएपछि त अब के हुन्छ त, एक्स्ट्रा पैसा चाहिएको केसमा अब 5 करोड पैसा चाहियो होइन। 5 करोड पैसा अब कहाँबाट ल्याउने त। अब सपोज कसैले ऋण गरेर ल्याउला, अब एक्स्ट्रा पैसा त हाल्न सक्दैन नि त कसैले। अनि त्यो के गर्ने त भन्दाखेरि, अब त्यसलाई चाहिँ अब थोरै पोर्सन चाहिँ वा केही पोर्सन चाहिँ पब्लिकलाई सेयर गर्ने। त्यो पब्लिकलाई सेयर गरेपछि के हुन्छ भन्दाखेरि, पब्लिकबाट फन्ड रेज हुन्छ क्या। त्यो लाई चाहिँ एउटा त्यो पनि म जस बिस्तारै भन्छु। अब त्यो चाहिँ कसरी पब्लिकबाट पैसा उठाउन सकिन्छ त्यो अब डिस्कस गरौँ है त। त्यो चाहिँ अब 10 करोडको कम्पनी इस्ट्याब्लिस भयो। अब 10 करोड कम्पनी इस्ट्याब्लिस भयो, 5 करोड चाहिएको छ। अनि त्यो भएपछि अब हामीलाई पब्लिकबाट सेयर के अरे पब्लिकबाट पनि थोरै पैसा चाहिएको छ भने, अब नेपाल धितोपत्र बोर्ड भन्ने हुन्छ, नेपाल धितोपत्र बोर्ड होइन सेक्युरिटी बोर्ड अफ नेपाल भन्छ, त्यो चाहिँ त्यसमा गएर कम्पनीलाई रेजिस्टर गर्नुपर्ने हुन्छ सुरुमा। अनि त्यो गर्दाखेरि चाहिँ के गर्नु, अनि उसले चाहिँ के गरिदिन्छ भन्दाखेरि, हाम्रो अथोरिटी दिन्छ यति तपाईँको कम्पनी चाहिँ लगभग यति सेयरको हो है भनेर अथोरिटी दिन्छ। अनि त्यो अथोरिटीबाट हामीले अब त्यो अथोरिटीबाट जस्तो यो अथोरिटी 1 करोड सेयरको दियो नि, किन के आधारले दियो भन्दाखेरि, 1 करोड इन्टु त्यो 1 करोडको अथोरिटी दियो। अनि त्यसपछि अब त्यो अथोरिटी दिन्छ, अनि त्यो गरेपछि अब पब्लिकबाट उठाउनलाई चाहिँ हामीले 50 लाख सेयर निष्कासन गर्यो। अब किन 50 लाख सेयर निष्कासन गरे त यहाँ आइपिओको थ्रुबाट किन निष्कासन गर्यो भन्दाखेरि, 5 करोड चाहिएको थियो, 5 करोड चाहिएकोमा अब 50 लाख इन्टु 100 रुपियाँ, एउटाको 100 रुपियाँको दरले आइपिओ निकाल्यो भने 50 लाख इन्टु 100 गरेर 5 करोड हुन्छ। अनि 5 करोड त अब पब्लिकबाट उठ्ने भयो नि। अब यसमा के भयो हेरौँ, एकदमै इन्ट्रेस्टिङ छ यो पार्ट बुझ्यो भने लगभग सेयरको बुझ्यो भन्न सकिन्छ कि, लगभग बेसिक कन्सेप्ट चाहिँ। अनि त्यो 5 करोड पब्लिकबाट उठायो मेन रमाइलोबाट। अब 5 करोड 1 करोड टोटल सेयर थियो, मतलब 1 करोडवटा टोटल इट्टा थियो। अनि
50 लाखवटा इट्टा अझै चाहिँ पब्लिकबाट सापट्टि माग्यो कि अर्को एक्सटेन्सन गराउन. अब त्यो गरेपछि के भयो भन्दाखेरि पब्लिकलाई पनि केही सेयर दिनु पऱ्यो कि कम्पनीको. मतलब अब सुरुमा चाहिँ 20% 20% 20% थियो नि, मतलब 100% यो प्रोमोटरहरू भन्छ कि यो इन्भेस्टरहरू जुन छ नि सुरुमा अगाडिको इन्भेस्टर उनीहरूलाई प्रोमोटर भन्छ. प्रोमोटरको 20-20% चाहिँ अब घटेर 10-10% भएर उनीहरूको इक्विटी चाहिँ 50% झरे के. मतलब उनीहरूको टोटल जति थियो नि टोटल उनीहरूले ओन गरेको 100% उनीहरूको 5 जनाको ओनरसिप थियो भने अब 5 जनाको ओनरसिप चाहिँ 50% मात्रै लिमिटेड हुने भयो. अब यसको के भयो त पेड अप क्यापिटल भन्छ, पब्लिकबाट उठाएको क्यापिटललाई पेड अप क्यापिटल भन्छ. त्यो क्यापिटल उठाइसकेपछि के भयो त अगाडि 10 करोडको थियो, 10 करोड हुँदा चाहिँ उनीहरूसँग 100% इक्विटी थियो, मतलब 100% सेयर थियो होइन. तर अब पब्लिकलाईबाट 5 करोड उठाएपछि उनीहरूसँग 50% सेयर छ र 100% सेयर छ र 10 करोड प्लस 5 करोड गरेर 15 करोडको कम्पनी भयो क्या टोटलमा. यस्तो छ होइन जस. अब यो भएपछि मेन कुरा चाहिँ के आयो त यहाँ भने द सेयर बुझ्ने अब यहाँबाट हो. जस्तो अब 50 लाख सेयर बराबर यो यसको मतलब चाहिँ के हो भन्दाखेरि 1 लाख सेयर ओन गर्नुको मतलब यो भनेको 1% कम्पनीको ओनर हुनु जस्तो रहेछ क्या. त्यो कुरा यसबाट बुझियो होइन त. मतलब अब कसैसँग 1% यो कम्पनीको सेयर 1% यो कम्पनीको के अरे टोटल कितामा 1% यो कम्पनीको सेयर छ भने त्यो चाहिँ 1% यो कम्पनीको मालिक भयो. अब मेन कुरा भनेको लगभग यो बुझ्नुभयो होला भन्ने आश गर्छु है. अनि त्यति भन्दै अब यो किन इन्भेस्ट गर्ने त सेयरमा, यो सेयर कस्तो हो भनेर मेन कुरा आउँछ. अब सेयर को मेन भनेको मेन फाइदा भनेको यो एकदमै लिक्विफाइड वा एकदम लिक्विडिटी बढी भएको जस्तो मार्केट हो कि. जस्तो अब कुनै हामीले अब रियल इस्टेटहरूमा घरमा जग्गामा पैसा हाल्यौँ अरे होइन, त्यो घरमा जग्गामा पैसा हाल्दा चाहिँ के हुन्छ भन्दाखेरि अब बिक्री अब चाहिएको पैसा चाहिएको हुन्छ, कहिलेकाहीँ को बिरामी पर्छ होइन, के हुन्छ अब कसैको घरमा जस व्यवहारहरू मिलाउनु पर्ने केसहरू हुन्छ. अब त्यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि अब घर पनि अब बेचेर अब पैसा निकाल्नु पनि एकदम गाह्रो हुन्छ नि त. त्यस्तो गर्दाखेरि तरलता बढी देखिएन क्या त्यसमा. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि थोरै सेयर ओन गर्यो अनि थोरै सेयरको त्यो पोर्सन वा केही पार्ट बेचेर चाहिँ अब थोरै अब जस्तै मसँग एनआरआइसीको रिसुरेन्स कम्पनी नेपाल रिसुरेन्स कम्पनीको थोरै सेयर छ भने र मलाई थोरै एउटा सानो समस्या आइदियो भने मैले त्यो थोरै सेयर बेचेर चाहिँ त्यसबाट अब त्यो सानो व्यवहारहरू केही टार्न सक्छौँ क्या. त्यही भएर यो सेयरमा इन्भेस्ट गर्नु पनि एकदमै राम्रो छ. अनि अर्को भनेको क्यापिटल गेन एन्ड डिभिडेन्ड. अब क्यापिटल गेन हुन्छ जस एफडीमा राख्नुभन्दा चाहिँ यसमा धेरै फाइदा हुन्छ लङ टर्म इन्भेस्ट गर्ने बेला राम्रो कम्पनी छानियो भने. अनि डिभिडेन्डहरू पाइन्छ होइन, डिभिडेन्ड अनि हाम्रो के अरे यो बोनस सेयर होइन त्यो दिइरह हुन्छ. अनि त्यही भएर पनि हाम्रो क्यापिटल चाहिँ गेन भइरहन्छ यसमा एफडी यत्तिकै एफडीमा राख्नुभन्दा पनि होइन. अनि ग्रोइङ विथ गुड बिजनेस भन्दा छ अर्को भने ग्रोइङ विथ गुड बिजनेस. गुड बिजनेस अब जस्तो राम्रो राम्रो कम्पनीहरू छ नि जस्तो शिवम सिमेन्ट भन्यो, अब हामीले चाह्यौँ भने पनि अलिकति राम्रै टिम चाहिन्छ नि त. त्यो शिवम सिमेन्टहरू जस्तो अब वा ठुल्ठुलै हाम्रो इन्डस्ट्रीहरू खोल्न वा कुनै बिजनेसहरू ठुल्ठुलै पारामा गर्न अहिले हामीले सोच्ने भनेको त लगभग हाम्रो युनिभर्सिटी लेभलमा वा उसमा के स्टार्टअप्सहरूको बारेमा मात्रै सोच्ने हो. अब त्यो होइन अब त्यसको लागि अब म्यानेजमेन्ट पनि राम्रो चाहिन्छ. अब हामीले आफै गरेर आफै ग्रो गर्ने चान्स अलिक कम छ के. त्यो त्यही भएर पनि अब राम्रो कम्पनीहरूमा इन्भेस्ट गरेर अनि उनीहरूसँगै कम्पनीलाई ओन गरे जस्तो हो नि त सेयर भनेको. त्यही भएर अब यो उनीहरूसँगै ग्रो गर्न चाहिँ जस सकिन्छ भन्ने कुरा हो यो सेयरमा इन्भेस्ट गरेर. अनि मेक कम्पाउन्डिङ वर्क. अब जस्तो मेसेजहरू ठिकै छ कि नेट स्लो भयो मेरो होइन, कसैले रेस्पोन्स गरौँ त. हुन्छ अनि मेक कम्पाउन्डिङ वर्क भन्ने छ कि. अनि मेक कम्पाउन्डिङ वर्क भनेको जस्तो अब आजैदेखि लगानी गर्न थाल्यो भने त अब आज 1 रुपियाँ गऱ्यो अब भोलि म 2 रुपियाँ गर्छु होइन, 4 रुपियाँ गर्छु अनि 4 दुना 8 गर्छु होइन, 8 दुना 16 गर्छु यसरी यसरी जस मैले बढाउँदै जान सकेँ भने पनि जस यसरी कम्पाउन्डिङमा चाहिँ
सर्टेन अब एफडीमा आउने फिक्स्ड प्राइस भन्दा फिक्स्ड अमाउन्ट अफ मनी भन्दा पनि कम्पाउन्डिङ पारामा अर्न गर्न सकिन्छ सेयरमा भन्ने कुरा हो कि यसमा. त्यति हो जस इन्ट्रोडक्सन, यति नै भने है. अनि खै त स्लाइडै चेन्ज भएन. ल ठिक छ, अब किन आउँछ त कम्पनीहरू सेयर क्वेसन त पाइन्छ है, तर लास्टमा गरौँ कि भनेर, किन भन्दा हामी सयजना छौँ है. अनि सयजनामा इन्ट्रोडक्सन पार्टमै थोरै कन्फ्युज भयो, सोध्न पाइयो कि भनेर. कतिले बुझेन भन्दैछ के, ए बुझेन भन्दैछ. सिङ्गल स्लाइड होइन, यो बेसिक बेसिकदेखि गराउन खोजेर हो मैले होइन. जे सो अब म अलि फास्टमै भन्छु नि त, कति टाइम भयो हाम्रो. ल ठिक छ, 10-15 मिनट भएछ, म चाँडो चाँडो भन्छु है त त्यसो भए. अब किन कम्पनीहरू आउँछन् भन्दाखेरि, अब कसैलाई चाहिँ एक्सपान्सन गर्नुपर्ने हुन्छ, जस्तो ब्रान्चहरू एक्सपान्सन गर्नु पर्यो होइन, त्यो ब्रान्चहरू एक्सपान्सन गर्नु पर्यो. अब कसैले चाहिँ अब त्यही 5 जनामध्ये पनि कसैको ऋणमा ल्यायो होला 1 करोड होइन, 2 करोड त्यो अघिको, अनि त्यसलाई पनि अब पे गर्नु पर्यो डेप्थ होइन. अनि कसै अब प्राइभेटहरूलाई चाहिँ अब केही कम्पनीमा केही कुरा रुचेन वा अरू केही राम्रो अपर्च्युनिटी पाए होइन भने अब उनीहरूले चाहिँ त्यस त्यो भएर पनि अब सेयर चाहिँ निष्कासन गर्छन् के. अब कति कति तरिकाले सेयरहरू निष्कासन गर्छन् भन्दछ, त्यो भन्दा पनि म सुरुमा कसरी निष्कासन गर्छन् भन्ने कुराहरूमै त, त्यो कसरी निष्कासन गर्छन् भन्दाखेरि मैले सुरुमा भनिहालेँ, नेपाल धितोपत्र बोर्डमा त्यो कम्पनी रेजिस्टर गर्नु पर्यो. त्यो रेजिस्टर गर्नुभन्दा अगाडि चाहिँ के हुन्छ भन्दाखेरि, त्यो उसमा चाहिँ अब एउटा मर्चेन्ट ब्याङ्क लिएर आइज भन्छ कि. जस्तो हाम्रो मर्चेन्ट ब्याङ्क भनेको चाहिँ सानिमा क्यापिटल, एनएमबी क्यापिटलहरू छ नि, त्यस्तोलाई चाहिँ अब मर्चेन्ट ब्याङ्कहरू लिएर आइज भन्छ. अनि त्यसपछि चाहिँ बल्ल हामीले 7 रेजिस्टर गर्न पाउँछौँ. अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि, अब एउटा रेटिङ एजेन्सी को रेटिङ लिएर आउँछन् उनीहरूले. अनि त्यसपछि बिक्री भएन भने कसले किन्ने होइन, अनि बढी सब्सक्राइब भयो भने के गर्ने भनेर त्यो अन्डर राइटिङहरू भन्ने प्रोसिजर गर्नुपर्छ. अनि त्यसपछि आइपिओको प्राइस फिक्सिङ गर्छ. आइपिओको प्राइस फिक्सिङ गर्ने भनेको दुईवटा तरिका छ, एउटा फिक्स प्राइस मेथड, एउटा बुक बिल्डिङ मेथड. फिक्स प्राइस मेथड भनेको चाहिँ अहिले जेनरली हामीले सुनिरहेको छौँ नि, जस्तो 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने, यो 100 रुपियाँमा आइपिओ आउँछ भन्ने कुराहरू सुनिरहेको छौँ नि, त्यो भनेको चाहिँ फिक्स प्राइस मेथड हो क्या. अनि त्यो 100 रुपियाँमा आउने भयो. अब कुनै कुनै अब धेरै राम्रो कम्पनीहरू हुन्छ नि, जस्तो शिवम सिमेन्टले अस्ति आइपिओ निष्कासन गर्दा के गर्यो भन्दाखेरि, राम्रो कम्पनीहरू चाहिँ 100 रुपियाँ प्लस अब 200 रुपियाँ एक्स्ट्रा लिइदियो क्या उसको प्रिमियम के होइन. अनि प्रिमियममा उसको जो राम्रो पारामा राम्रो कम्पनीको प्रिमियममा निष्कासन गरिदियो क्या सेयर त्यस. अनि त्यो पनि तर यो पनि फिक्स प्राइसै भयो, उसको भ्यालुएसन अनुसारले उसले एउटा फिक्स प्राइस तोक्यो अनि त्यही तिर्ने गरी हामीले प्राइस निर्धारण भयो होइन. अब अर्को भनेको बुक बिल्डिङ मेथड. बुक बिल्डिङ मेथड भनेको चाहिँ कस्तो भन्दाखेरि, यो चाहिँ अब यो एउटा अब मर्चेन्ट ब्याङ्कले उसले होइन के गरिदिन्छ भन्दाखेरि, एउटा यो बिडिङ गर्ने जस्तो तरिका हो क्या. मतलब कम्पनीको भ्यालुएसन हुन्छ अनि त्यो कम्पनीको भ्यालुएसन अनुसारले चाहिँ एउटा प्राइस रेन्ज तोकिदिन्छ. जस्तै 100-300 भनेर तोक्दियो होइन, 100-300 चाहिँ अब वान टाइम बिडिङ गर्नु पऱ्यो क्या. वान टाइम बिडिङ गर्दाखेरि अब जो एकचोटि प्राइस हाल्न पायौँ. अब 100-300 मैले 150 हालेँ अनि अर्को बी भन्ने साथीले चाहिँ 250 हाल्यो. 250 हाल्यो अब उसमा चाहिँ अब के भयो भन्दाखेरि, अब कट अफ प्राइस भनेर तोकिदिन्छ कि. अब 200 भनेर कट अफ प्राइस भनेर तोकिदियो भने अब 150 भन्नेले पाएन, तर 200 माथि 201-202 लिएर अब 300 पाए के. त्यस्तो मेथडलाई चाहिँ बुक बिल्डिङ भन्छ होइन. अब कति कतिवटा तरिका छ त यस्तो आइपिओ यो के अरे उहरू निकाल्ने, सेयरहरू निकाल्ने भन्दाखेरि, आइपिओ, एफपिओ, राइट सेयर्स, ओएफएस होइन, म्युचुअल फन्ड्स र डिभेन्चर भन्ने छ. अब यो भनेको चाहिँ म जस सर्टकटमै बुझाइदिन्छु है. आइपिओ भनेको चाहिँ इनिसियल पब्लिक अफर भन्छ. इनिसियल पब्लिक अफर भनेको चाहिँ कस्तो भन्दाखेरि, सुरुमा अब त्यो अघिको केस हेर्दा पनि 5 करोड चाहिएको थियो नि त उनीहरूलाई, अनि 5 करोड उठाउनको लागि पब्लिकबाट 5 करोड उठाउनको लागि सुरुमा उनीहरूले जुन निकाले नि, सुरु फर्स्ट लटमा निकालेको जुन त्यो थियो नि, त्यसलाई चाहिँ आइपिओ भन्छ क्या, इनिसियल पब्लिक अफर. अब त्यसपछि पनि अब फर्दर अन त्यसै गरी आइपिओ जसरी अब फिक्स प्राइसमै पनि निकाल्न सक्छ, त्यसलाई फर्दर के अरे पब्लिक अफरिङ भन्छ. अनि राइट सेयर भनेको चाहिँ कस्तो भन्दाखेरि, एउटा बुक क्लोजर मिति हुन्छ. त्यो मितिभन्दा अगाडि चाहिँ यदि त्यो कम्पनीको सेयर, कुनै कम्पनीको सेयर मसँग वा
कोहीसँग अरू अगाडिबाटै छ भने त्यसको मात्रै भर्न मिल्ने भन्ने हुन्छ. अनि अफर पर सेल भनेको चाहिँ कस्तो भन्दाखेरि अब कुनै कम्पनीको प्रमोटरहरूलाई बाहिर निस्किन मन लाग्यो होइन, अब त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो सेयरहरू त्यो बेच्न मिल्छ के, सेल सेलको थ्रुबाट बेच्न मिल्छ, त्यसलाई चाहिँ अफर पर सेल भन्छ. अर्को भनेको म्युचुअल फन्ड्स भन्ने छ. म्युचुअल फन्ड्स भनेको चाहिँ कस्तो भन्दाखेरि ठ्याक्क इन्टेलिजेन्ट इन्भेस्टरहरूको एउटा समूह जस्तो हो कि, मतलब हामीले पैसा उनीहरूलाई दिने अनि उनीहरूले राम्रो कम्पनीहरूमा इन्भेस्ट गरेर हामीलाई त्यसबाट निस्केको अलिअलि फाइदा अनि फाइदाहरू दिने त्यस्तो केस हो. अनि डिभेन्चर भनेको चाहिँ जस्तो यो सबैसँग पब्लिकबाट पैसा उठाउने कुराहरू भयो नि, यो पनि पब्लिकबाट, तर यो यो पब्लिकबाट पैसा उठाउने ऋण जस्तो हो कि, ऋण पत्र भन्छ कि यसलाई होइन, ऋण पत्र. अब जस्तो यो चाहिँ कस्तो, मैले पनि बुझेँ अनुसार कस्तो भन्दाखेरि, जस्तो अस्ति प्रभु ब्याङ्कको 10% डिभेन्चर निस्केको थियो, त्यो चाहिँ अब कस्तो भन्दाखेरि फिक्स डिपोजिटबाट के फरक छ त्यो भन्दाखेरि, अब जस्तो फिक्स डिपोजिटको त हाम्रो ब्याज दरहरू होइन घटीबढी हुने सक्छ नि त, तर यसको चाहिँ ब्याज दर 10% भन्यो भने 10% कन्सटेन्ट दिइरहन्छ कि, अनि त्यो हुन्छ एउटा कुरा होइन. अनि अर्को भनेको जस्तो अब फिक्स डिपोजिटको अब चाहेको बेलामा पैसा निकाल्न सक्छौँ नि त, अब यसमा चाहिँ अब पैसा भएर पनि अब आफ्नो नभए जस्तै हुन्छ कि डिभेन्चरमा चाहिँ. मैले बुझेँ अनुसार है, अब ल ठिक छ, नेक्स्ट स्लाइड जाऊँ किन होइन ल ए हुन्छ नेक्स्ट स्लाइड. अब नेप्से को बारेमा छ. अब यो नेप्से भनेको चाहिँ मेन हामीले सेकेन्डरी मार्केट जुन भन्छौँ नि त्यो त्यही हो नेप्से, नेपाल स्टक एक्सचेन्ज भन्छ होइन. त्यो चाहिँ वान एन्ड ओन्ली सेकेन्डरी मार्केटमा स्टकको पछि अब आइपिओहरू भरिसकेपछि परेपछि मान्छेलाई वा त्यसपछि किनबेच गर्ने एउटा बजार हो होइन. अनि त्यसमा चाहिँ 300+ कम्पनीहरू जस्तो हाइड्रो पावर अनि माइक्रो फाइनेन्सहरू रिलेटेड जस सबै कम्पनीहरू चाहिँ रेजिस्टर्ड छन्. अनि यसको मार्केट क्यापिटलाइजेसन भन्छ. मार्केट क्यापिटलाइजेसन भनेको नम्बर अफ सेयर्स, त्यसको अहिलेसम्म टोटल जस नम्बर अफ सेयर कति छ कम्पनीहरूको, इच कम्पनीहरूको प्लस त्यसको इन्टु त्यसको बुक भ्यालु के, त्यसको अहिले मार्केटमा प्रेजेन्ट भ्यालु कति चलिरहेछ, भ्यालुएसन अनुसारले त्यसको भ्यालु कति चलिरहेछ, त्यो भ्यालुलाई मल्टिप्लाई गरेपछि चाहिँ मार्केट क्यापिटलाइजेसन आउँछ क्या. त्यो भनेको कति रहेछ त, मतलब यो कम्पनीको वर्थ कति रहेछ भन्ने कुरा जनाउँछ क्या मार्केट क्यापिटलाइजेसनले. अनि त्यसको कति रहेछ भन्दा 12.779 बिलियन डलर, यो भनेको चाहिँ लगभग 14 खरब जति हो रहेछ के, 14 खरब जतिको यो मार्केट क्यापिटलाइजेसन, मतलब यसको मार्केट वर्थ चाहिँ यति रहेछ कि, मतलब कति कारोबार हुन्छ होला यसमा भनेर आफै पनि सोच्न सकिन्छ. अनि यसको चाहिँ मेन अफिस चाहिँ कहाँ छ भन्दाखेरि सिंहदरबार प्लाजामा छ भनेर यति लेखिएको छ. अनि अब नेप्से इन्डेक्सको बारेमा, नेप्से इन्डेक्सको बारेमा कुरा गरौँ है त. अब जस्तो कन्ट्रीको इकोनोमीहरू कन्ट्रीको ओभरअल स्ट्याटसहरू केले जनाउँछ त भन्दाखेरि त्यही जिडिपी, पर क्यापिटा इन्कम अनि ह्युमन रिसोर्स डेभलपमेन्टको त्यो इन्डेक्सेसहरू होइन, त्यस्तो इन्डेक्सेसहरूले कन्ट्रीको ओभरअल स्ट्याटस अनि कन्ट्री कसरी ग्रो गरिरहेछ भन्ने कुरा जनाउँछ नि. हो त्यसै गरी नै अब नेप्से इन्डेक्सले पनि कन्ट्रीको कतिवटा जस्तो कम्पनीहरूको स्ट्याटस देखाइदिन्छ कि, मतलब कम्पनीको कसरी ग्रो गरिरहेछ नेपालमा भन्ने कुरा देखाइदिन्छ. त्यही भएर पनि यो एकदम इम्पोर्टेन्ट छ कि, किन भन्दा कन्ट्रीहरू कसरी ग्रो गरिरहेछ नेपालमा त्यो त्यो नै हो नि त. अब कन्ट्रीको ओभरअल स्ट्याटस देखाउने कुरै त्यही हो नि त, मतलब कन्ट्रीको त्यो कस्तो भएमा कन्ट्रीको त्यो के भन्छ कम्पनीहरू कस्तो स्ट्याटसमा छ, ग्रो गरिरहेछ कि घटिरहेछ कि, त्यो त्यो कुरा यो इन्डेक्सले देखाउँछ कि. त्यो भनेको कन्ट्रीको इकोनोमी कतातिर जाँदैछ भन्ने कुरा हो जनाउँछ होइन. अब नेप्स इन्डेक्स कसरी क्यालकुलेट गर्ने त भन्दाखेरि प्रेजेन्ट मार्केट क्यापिटलाइजेसन बाई बेस मार्केट क्यापिटलाइजेसन इन्टु 100. अब यो सुरुमा चाहिँ 2065 साल भदौ 26 गतेदेखि कोलाई बेस मार्केट क्यापिटलाइजेसनलाई 100 मानेर त्यसलाई क्यालकुलेसन गर्न थालिएको हो. अनि हरेक कम्पनीहरू एड हुँदै गएपछि चाहिँ यो बेस मार्केट क्यापिटलाइजेसन चाहिँ एडजस्ट गरिरहनुपर्छ कि, अनि त्यही एडजस्ट गरिरहनुपर्छ. अनि त्यसको बेसबाट कति प्रेजेन्टमा बढ्यो त भन्ने कुरा चाहिँ नेप्से इन्डेक्सले देख्छौँ. अब मेन हामीले सुन्ने भनेको टिभीहरूतिर नेप्से इन्डेक्स यतिले बढ्यो यतिले घट्यो भन्ने सुन्ने यही नै हो. अब यसले चाहिँ किन त्यति इम्प्याक्ट पार्दो रहेछ भन्ने कुरा नि जान्यौँ होइन. नेप्से इन्डेक्सको बारेमा भयो. अब सेन्सिटिभ इन्डेक्स भनेको चाहिँ जस यो एकदम सेन्सिटिभ कुरा हो, किन भन्दाखेरि नेपालमा भएको क वर्गको जुन कम्पनीहरू छ नि
जसले चाहिँ 3 वर्षदेखि लगातार प्रफिट कमाइरहेछ, जसको चाहिँ के भन्छ बुक भ्यालु चाहिँ फेस भ्यालु भन्दा बढी छ होइन, त्यस्तो कम्पनीहरू अनि जस कवर्गमा लिस्टेड भनौँ न, समग्रमा कवर्गमा लिस्टेड कम्पनीहरूको इन्डेक्स चाहिँ ओभरअलमा त्यो सेन्सिटिभ इन्डेक्सले देखाउँछ क्या, अनि त्यो त्यो पनि अब त्यसरी यसरी नै क्यालकुलेट गर्ने हो, प्रेजेन्ट मार्केट क्यापिटलाइजेसन अफ ग्रुप ए कम्पनी बाई ग्रुप ए कम्पनी गरेर गर्ने हो, अनि फ्लोट भनेको चाहिँ अब प्रोमोटरहरूको र तिम्रो कर्मचारीहरू बाहे बाहेकको हुन्छ नि, प्रोमोटर कर अनि कर्मचारीहरू बाहेकको त्यो उनीहरूकोलाई एक्सक्लुड गरेर अनि टोटल पब्लिकको त्यो क्यापिटलाइजेसनलाई यो गरेर निकाल्ने हो फ्लोट चाहिँ है। अब थोरै नेप्सेको वेबसाइटमा लगेर म के भन्छु है, मेरो देखिरहेको छ यो यो 3:15 यो के भन्नु अब ठ्याक्कै 3:15-5:00 गरेको छ, 5:15 ल है त हिजोसम्म यो यो बारेमा भन्दै थिएँ। अब मार्केट ओपन लेखा छ, मार्केट ओपनको बारेमा म लास्टमा भन्छु है त, ल ठिक छ। यो नेप्से इन्डेक्स भन्ने यो अब यसमा चाहिँ के देखायो भन्दाखेरि यसको पोइन्ट यति छ मतलब, अनि रातो छ नि त यो रातो छ मतलब यो घटिरहेछ, नेप्से इन्डेक्स घट्यो होइन, नेप्से इन्डेक्स घट्नुको मतलब कम्पनीहरूको ओभरअल स्ट्याटसमा चाहिँ इकोनोमीमा उसमा ट्रेडिङमा उसमा घटिरहेछ भन्ने सङ्केत गर्यो। अब कति पोइन्टले घट्यो, -2.78 घट्यो होइन, अनि कति पर्सेन्टले घट्यो भन्दा यतिले घट्यो। अब सेन्सिटिभको छ नि, यो सेन्सिटिभको कुरा यहाँ छ। अब सेन्सिटिभ भने कभर गएको, भने कभर गएकोमा कतिले घटबाट आयो, यो घटिरहेछ नि त, रातो भने घटिरहेछ, घटिरहेछ भने चाहिँ अब कतिको टर्नओभर आयो होइन, कतिको आज सेल्स भोल्युम भयो भन्ने कुराहरू यहाँ छ। अब टर्नओभरहरू अनि ट्रेडेड सेयरहरू टोटल ट्रान्जेक्सन कति भयो, अनि कतिवटा स्क्रिप्टहरू एड भयो ट्रेड भयो होइन, मतलब कतिवटा यो कम्पनीहरू स्क्रिप्ट भनेको कम्पनी नै हो होइन, अनि कम्पनीहरूको ट्रेडिङ भयो आज भन्ने कुरा छ। अब यहाँ इन्डेक्सेस सब इन्डेक्स के अरे कम्पेयर यो यिनीहरू त्यस ग्राफहरू बनाएर दिएको छ राम्ररी होइन, अनि त्यो हेर्न सकिन्छ। नभए ग्राफलाई चाहिँ म के रिकमेन्ड गर्छु भन्दाखेरि यो एउटा छ, एकछिन सबैले देख्नुहोस् है, chart.nepse.com छ, यो चार्टहरूको लागि वा के टेक्निकल एनालाइसिस त्यो त्यो चाहिँ हाम्रो नेक्स्ट सेसनमा हुन्छ है, टेक्निकल एनालाइसिस भन्ने त्यसको लागि चाहिँ जस यो यो chart.nepse.com भन्ने छ, त्यो मैले भनिदिएँ होइन अहिले नै। अब के अरू के छ भन्दाखेरि यसमा मार्केट इन्फर्मेसन नेप्से सेन्सिटिभ फ्लोट सेन्सिटिभ फ्लोट होइन, यो भनेको त्यही कवर्गकोमा लिस्टेडहरूको पनि प्रमोटरहरू बाहेकको के त्यो भयो होइन, अनि ब्याङ्किङ अब सब इन्डिसेस सहित के अब ब्याङ्किङमा कसरी ऊ भइरहेछ, ट्रेडिङमा होटेलहरूको के भइरहेछ, आज होटेलको बढेछ है, अनि त्यस्तो भएछ। अब ब्याङ्किङको घटिरहेछ मतलब रातो भने घट्यो हरियो भने बढ्यो, अब यो पोइन्टहरू त्यही अनुसारले क्यापिटलाइजेसन अनुसारले बेसको क्यापिटलाइजेसन अनुसारले कति बढ्यो कति घट्यो, अनि यसको पोइन्ट चेन्ज र पर्सेन्टेज चेन्जहरू इजिली बुझ्न सकिन्छ। अब यसमा चाहिँ के छ भन्दाखेरि नेप्से मार्केटको ओभरअल समरी जस्तो, अब टप गेनरहरू को को भयो त, एनआरएन हाम्रो होइन, अनि यो आरआरएचबी होइन, यिनीहरू चाहिँ हाम्रो टप गेनर्समा पऱ्यो। अब यो अनुसारले टर्नओभर कसको बढी भयो, सेयर कसको बढी ट्रेड भयो होइन, लुजरहरू को को भयो, गेनरहरू को को भयो होइन, त्यही अनुसारले छ। सेक्टर वाइजमा पनि अब को कसको टर्नओभर बढी भयो होइन, ट्रान्जेक्सन बढी भयो भन्ने कुराहरूले सेक्टर वाइज पनि छ, अनि एनुअल ट्रेडिङ स्ट्याटस अनुसारले पनि यहाँ कुराहरू देखेको छ होइन। अब यसमा नोटिसहरू यहाँ आउँछ, सर्कुलरहरू यहाँ आउँछ है। अब मेन रमाइलो भनेको अब यहाँभित्र छ, अब यसमा कहाँ गयो, अँ यहाँ आयो, यसमा के आयो त भन्दाखेरि अब भर्खरै अब रियल टाइम डाटाहरू यहाँ चेन्ज भइरहेको छ कि, जस्तो अब के को जस्तो यो यो साना के अरे साना किसान ब्याङ्कको यहाँ भर्खरै ट्रेड भएछ, यसमा के भएछ भन्दाखेरि 1300 के भयो, ए फेरि चेन्ज भइसक्यो हेरौँ है, अब फेरि चेन्ज भइसक्यो, एनआइसिएलको भर्खरै ट्रेड भएछ, त्यो के भयो त भन्दा लास्ट ट्रेडिङ प्राइस एलटिपी भने लास्ट ट्रेडिङ प्राइस 522 रुपियाँमा कसले किनेछ, कति किनेछ, लास्ट ट्रेडिङ भोल्युम 10 कि त किनेछ, पोइन्ट चेन्ज 2 पर्सेन्टेज 0.38 ओपन कतिमा भएको थियो आज 513 हाई कतिसम्म पुग्यो लो कति कतिसम्म पुग्यो अनि कति भोल्युम भयो आज अनि प्रिभियस क्लोजिङ अगाडिको दिनको क्लोजिङ कति थियो त्यो कुराहरू यहाँ छ है।
अनि जस अब यसमा चाहिँ 160 170 जति कम्पनीको लगभग 180 रहेछ लगभग यति यति कम्पनीहरूको टप ट्रेडिङ भएको कुराहरू देखाउँछ अनि मेन भनेको अब नेप्से डाटामा चाहिँ हाम्रो अब फ्लोर सिटहरू अनि लास्ट 90 डेज स्टकवाइज ट्रेडिङ होइन 120 दिनको एभरेज प्राइसहरू सेयरको कति कति छ त्यो निकालेर हेर्नु मिल्छ त्यो चाहिँ केलाई काम लाग्छ भन्दाखेरि ऋणहरू लिँदाखेरि जस 120 दिनको एभरेजहरू प्राइस दिएर त्यही अनुसारले लोनहरू दिने हुन्छ कि त्यही भएर त्यो काम लाग्छ अब मिडियाहरूमा प्रेस रिलिजहरू अनि इभेन्ट्सहरू के छ यो कुरा भयो कम्पनी लिस्टिङहरू नयाँ नयाँ के भयो अनि लिस्टेड कम्पनीहरूको डिटेल अनि रिपोर्ट्सहरू के आयो मन्थली विकली एनुअल होइन अनि यो ब्रोकरहरूको डिटेल्सहरू हुन्छ होइन ब्रोकरहरूको डिटेल्स अनि त्यसपछि मेन कुरा भनेको मार्केट डेप्थ है त मार्केट डेप्थ हेर्नु अब जस्तो मैले एउटाको हेरेँ है त अजोद लाइफ इन्सुरेन्सको हेरेँ अजोद इन्सुरेन्सको चाहिँ के छ त भन्दाखेरि अब हेरौँ यहाँ कस्तो जस अब यतापट्टि बायरहरू छन् यताबाट सेलरहरू छन् होइन यताबाट बायरहरू छन् यताबाट सेलरहरू छन् अब यहाँ के भनिरहेको छ 510 दस किता किन खोजिरहेको छु भनिरहेको छ एउटाले अर्कोले के भनिरहेको छ कोही कोही छ त बेच्न छैन नि 510 कोही बेच्न छैन अब 511 म किन्नेले चाहिँ 511 किन्छु भनिरहेको छु मतलब यहाँ कस्तो बढ्दो क्रम देखियो नि त यसमा मतलब यसबाट क्रमहरू देख्न सकिन्छ अब यो चाहिँ कसरी प्लेस गर्छ भन्दाखेरि टिएमएसको वेबसाइटबाट प्लेस गर्ने हो त्यो चाहिँ म कसरी गर्ने त्यस ओभरअल कुराहरू भनिदिन्छु लगभग अब नेप्सीको यो के अरे वेबसाइट पनि लगभग यति नै समराइज गर्नु अनि नेक्स्ट वेबिनारमा पनि अझै मेरो यो माथि गरौँ यो भयो नेप्सी इन्डेक्स र नेप्सी वेबसाइटको बारेमा अलिअलि जान्यो है त अब यो चाहिँ फ्रम करेन्ट स्लाइड गरिदिउँ अब यो जानौँ टाइप्स अफ मार्केट के छ त टाइप्स अफ मार्केट भनेको हामीसँग भएको भनेको प्राइमेरी मार्केट जहाँ चाहिँ अब मैले भनेको थिएँ नि त्यो अघि आइपिओ एफपिओ अनि राइट सेयरहरू होइन अनि हामीलाई त्यो डिभेन्चरको नोटिसहरू आउने अनि म्युचुअल फन्डको होइन त्यो आउने ठाउँ चाहिँ हाम्रो प्राइमेरी मार्केट हो अब त्यो प्राइमेरी मार्केटमा चाहिँ कसरी इन्भेस्ट गर्ने होइन अनि कतिको रिस्की छ त यसमा इन्भेस्ट गर्न अनि कस्तो हो भनेर चाहिँ म त्यो अब सिकाउँछु है त अब प्रोसिजर चाहिँ के हो भन्दाखेरि एउटा ब्याङ्क अकाउन्ट चाहियो अनि त्यसपछि चाहिँ के चाहियो भन्दाखेरि डिम्याट अकाउन्ट चाहियो त्यसको लागि एउटा फर्म भर्नुपर्छ अनि डिम्याट चाहिँ किन भनेको भन्दाखेरि डिमेटरलाइज अकाउन्ट भन्छ कि त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि सुरुमा चाहिँ कस्तो थियो भन्दा 2072 साल माघ 1 गते अगाडि चाहिँ सबै सर्टिफिकेटहरू दिन्थ्यो कि जस्तो कुनै कम्पनीको सेयर किन्नुभयो भने तपाईँलाई सर्टिफिकेटहरू दिन्थ्यो कि अनि त्यो वा अनि त्यो त्यही अनुसारले पनि अब पेपरहरूको कारोबार बढी हुन्थ्यो अब बेचेपछि पनि डिआइएसहरू सब्मिट गरेर अनि त्यसलाई यो ब्रोकरलाई सेयरहरू पठाउने कुराहरू हुन्थ्यो त्यही कुरालाई चाहिँ इलेक्ट्रोनिकली वा भनौँ डिमेटरलाइजेसन भनेको अभौतिकीकरण के जस्तो भौतिक कुरालाई अभौतिकीकरण गरेको भन्छ डिमेट होइन त्यसलाई चाहिँ अब जो त्यो त्यसको फर्म भर्नु पर्यो अनि सिआरएन नम्बर र सी आसबाको फर्म हुन्छ त्यो चाहिँ मेरो सेयर भन्ने हुन्छ अब त्यो त्यसको लागि चाहिँ भन्नु पर्यो त्यति गरे यो दुइटा फर्म भरेपछि चाहिँ ब्याङ्कले हामीलाई मेरो सेयर अब सी आसबा म सुरुमा सी आसबाको भन्छु अनि त्यसपछि मेरो सेयरकोमा जाउँला सी आसबा भन्दा पनि यसमै हो गएर भन्नु ल ठिकै छ यसमा अब यसो आइडी र पासवर्ड युजर नेम र पासवर्ड दिन्छ क्या अब डिपोजिटरी पार्टिसिपेन्ट भने अब यसमा मेरो आरबिबी मर्चेन्ट ब्याङ्क लिमिटेड भने वाणिज्य ब्याङ्कको यो मैले जस्ट डिपोजिटरी पार्टिसिपेन्ट अब डिपोजिटरी पार्टिसिपेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि योभन्दा माथि सुरुमा सिडिएससीको बारेमा जाउँ मेरो सेयर .cdsc.com छ नि यो भनेको सिडिएससी भनेको चाहिँ सिडिएससी एन्ड क्लियरिङ लिमिटेडको फेसिलिटी अन्तर्गत चाहिँ मेरो सेयर भन्ने हो कि सिडिएससी भनेको चाहिँ हाम्रो डिमेट यो सेयरहरूको ब्याङ्क जस्तो हो कि मतलब सबै सेयरहरू कारोबार हुन्छ नि त्यो कारोबार हुने ह्यान्डल गर्ने लगायत त्यो ब्रोकरहरूको इन्फर्मेसन राख्नेदेखि लिएर ब्रोकरहरू रेजिस्टर गराउनेदेखि लिएर सबै कुरा चाहिँ हाम्रो सिडिएससीले हेर्छ त्यसको फिचर मध्येको एउटा भनेको मेरो सेयर हो अब त्यसको त्यसले पनि अब अन्डरमा निक्षेप के अरे पार्टिसिपेन्ट भने डिपोजिटरी पार्टिसिपेन्ट भनेर ब्याङ्कहरूलाई सिडिएससीको अन्डरमा ब्याङ्कहरूलाई डिभाइड गरे हुन्छ क्या अब ब्याङ्कहरू त्यस कतिवटा छ भन्दा 76 हो क्या 76 यस्तो डिपोजिटरी पार्टिसिपेन्टहरू छ अरे होइन
अनि त्यो भएपछि उनी उहाँ तिन के अरे डिपोजिटर पार्टिसिपेन्टका गएर फर्महरू भरेपछि युजर नेम र पासवर्ड हाम्रो जिमेल वा कुनै उसमा पठाइदिन्छ अनि त्यसपछि लगइन गरेपछि हामीले के देखिन्छ भन्दाखेरि यस्तो देखिन्छ। अनि यसमा चाहिँ अब के हो भन्दाखेरि मेन कुरा ड्यासबोर्ड, ड्यासबोर्डमा चाहिँ के छ भन्दाखेरि देखिएको छ भन्दाखेरि अप्लाइड इस्यु होइन, अलोटेड इस्यु, अनि टोटल सेयर भ्यालुहरू, अनि हाम्रो टोटल अब सेयरको युहरू स्क्रिप्टहरूको अनुसारले यो ओभरअल स्ट्याटसहरू देखाउँछ क्या। अब त्यसपछि भनेको माई डिटेल्स, माई डिटेल्समा चाहिँ के छ भन्दाखेरि ब्याङ्कको त्यो डिमेटहरू खोल्दाखेरि हामीले केवाइसी फर्म भर्छौँ नि, लोयर कस्टमर भन्छ केवाइसीलाई, त्यो फर्म भर्दाखेरिको डिटेल चाहिँ सबै यो डिटेल त्यही डिटेल यहाँ हुन्छ है। अनि माई सेयर्स भनेको चाहिँ अब हामीसँग भएको त्यो सेयरहरू, जुन खातामा भएको सेयरहरू सबै यसमा डिटेल हुन्छ। अनि माई ट्रान्जेक्सन हिस्ट्री भनेको चाहिँ अब स्टेटमेन्ट हुन्छ नि, जस्तो ब्याङ्कहरूमा हामीले स्टेटमेन्ट गरिदिन्छौँ त्यही अनुसारको स्टेटमेन्टहरूको रिलेटेड यसमा हुन्छ। अनि माई पोर्टफोलियो भनेको अब करेन्टली कति भ्यालु चलिरहेको छ लास्ट ट्रेडिङ प्राइस अनुसारले वा मार्केट क्लोज भएको प्राइस अनुसारले डिटरमाइन गरेको प्राइसहरू चाहिँ माई पोर्टफोलियोमा अपडेट हुन्छ। अनि माई प्लेज सेयर डिटेल भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो अब लोनहरू लिनको लागि अब त्यो के गर्नुपर्छ भन्दाखेरि त्यो लोनहरू लिँदाखेरिको अब ब्याङ्कलाई प्लेस गरेको सेयरको बारेमा डिटेल हुन्छ कि, त्यही बुझौँ है। अनि माई ब्याङ्क रिक्वेस्ट भनेको चाहिँ कस्तो भन्दाखेरि अब डिभिडेन्ड कुन खातामा आउने त्यो कुराहरू चेन्ज गर्न मिल्छ, अनि ब्याङ्कलाई गरेको रिक्वेस्टहरू होइन, जस्तै त्यो अनलाइनको थ्रुबाट गरेको रिक्वेस्टहरूको डिटेल्स यहाँ आउँछ। अब माई आस्पा भन्ने छ, यो चाहिँ मेन फिचर है, जस्तो अब प्राइमेरी मार्केट भनेको त्यही आइपिएफपीहरू निस्किने मार्केट भनेको थिएँ, त्यहाँ त्यहाँ गर्नले चाहिँ अब मेन फिचर भनेको माई आस्पा हो कि। आस्पा भनेको के रहेछ त, एप्लिकेसन सपोर्टेड बाई ब्लक्ड अमाउन्ट, मतलब अब कुनै पनि सेयरको भर्नुभयो तपाईँले, सेयर प्राइमेरी मार्केटको थ्रु भर्नुभयो भने त्यो त्यति जस्तो 10 किता 1000 रुपियाँको भन्नुभयो भने चाहिँ 1000 रुपियाँ चाहिँ त्यसले ब्लक गरेर राखिदिइरहन्छ कि। अनि यदि पऱ्यो भने चाहिँ त्यो काट्दै पऱ्यो भने चाहिँ काट्ने भयो, अनि परेन भने चाहिँ फेरि त्यसमा हालिदिन्छ क्या। त्यस्तो फिचरलाई चाहिँ माई आस्पा भन्छ। अब त्यसको थ्रुबाटै हो हामीले अब प्राइमेरी मार्केटमा अप्लाई गर्ने होइन। अनि यसलाई चाहिँ अब पहिला अब यो सी आस्पा भनेर भन्छ अहिले चाहिँ, किन भन्दाखेरि यो सबै डिजिटली गर्ने भएर। अनि अर्को भने माई इडिआइएस भने, पहिला चाहिँ अब सेयरहरू सेकेन्डरी मार्केटमा बेचिसकेपछि चाहिँ के डिआइएस भन्ने चाहिँ ब्रोकर गएर बुझाउनु पर्ने अनि झन्झट हुन्थ्यो क्या। तर अहिले चाहिँ अब माई इडिआइएसबाट हामीले अब बेचेको सेयर डाइरेक्ट ब्रोकरलाई अब ट्रान्सफर गरिदिन सक्छौँ कि, त्यो फिचरलाई माई इडिआइएस भन्छ। अब मेन कुरा भनेको हामीले सिक्ने आज भनेको कसरी इन्भेस्ट गर्ने त प्राइमेरी के अरे प्राइमेरी मार्केटमा भनेर। अब माई आस्पामा गइसकेपछि करेन्ट इस्युहरू के छ भनेर सबै थाहा हुन्छ है। सबै थाहा भएपछि अब जस्तो सिभिल लघु वित्त संस्था लिमिटेडको राइट सेयर भन्ने छ, रिजर्भ राइट सेयर चाहिँ भन्ने यो आएको छ होइन। त्यो आएपछि अब मसँग त अगाडिबाट यो थिएन, यसको सेयर थिएन भनेपछि मैले अब यो यसमा भर्न पाइनँ के, मतलब अब यसमा अब अप्लाई भनेर आउँथ्यो क्या साइडमा, यदि मसँग अगाडिबाटै सेयर भएको भए सर्टेन चाहिँ, अब जस्तै 1:10 भनिदियो भने एक किता छ भने मैले 10 किता भर्न पाउने जस्तो, त्यो रेसियोमा चाहिँ सर्टेन रेसियो त्यस्तै हुन्छ, त्यही रेसियोमा चाहिँ मैले भर्न पाउने केसहरू हुन्छ। अब यसबाट अहिले करेन्ट इस्युहरू चाहिँ कुनै छैन, कुनै इस्यु भएको भए कुनै इस्युहरू वा कुनै कम्पनीले आइपिओहरू निष्कासन गरेको भए चाहिँ त्यहाँ अप्लाई गरेर त्यो गर्न सकिन्थ्यो है। अनि यसैबाट अब त्यति भयो होइन। अब मेरो सेयरको अकाउन्टको बारेमा भयो, अब बेस्ट अनलाइन न्युज पोर्टल भनेको अब बिजमान्डु अनि के अरे मेरो लगानीहरू नै हो है। त्यो जस नेटमा एक्सप्लोर गरेर धेरै भेटिन्छ राम्रो राम्रो, जस राम्रो राम्रो ट्रस्ट गर्नु होला। अनि जस यो चाहिँ प्राइमेरी मार्केट भनेको चाहिँ सेफेस्ट मार्केट फर लर्नर्स भन्ने छ क्या, मतलब अब 100 रुपियाँको आइपिओ राम्रो कम्पनीको गऱ्यो भने केही नभए पनि 200-300 सुरु सुरुकै दिनमा हुन्छ, र त्यसले अब बोनस सेयर अब राखिरह्यो भने पनि त्यसले राम्रो फाइदा दिन सक्छ। अनि जस राम्रो कम्पनीहरूको फन्डामेन्टल्ली मात्रै एनालाइसिस गरेर, जुन आज हामीले सिक्छौँ फन्डामेन्टल एनालाइसिससम्म, त्यति मात्रै गरेर पनि हामीले जस यो यसमा इन्भेस्ट गर्न सक्छ। मैले अघि सिकाए अनुसारले यो सिकाए अनुसारले जस राम्ररी नबुझ्नु भएको भए पनि जस फेसबुक हाम्रो रोट्र्याक लभ अफ काठमाडौँ युनिभर्सिटीबाट
को फेसबुक पेजबाट लाइभ गएको छौँ, त्यसमा पनि एकचोटि ब्याक गरेर त्यही अनुसारले हेर्न सक्नुहुन्छ, वा युट्युबमा पनि धेरैमा सिकाएको हुन्छ। अब फन्डामेन्टल एनालाइसिस इज इनफ टु इन्भेस्ट भनेको छ, जस तपाईँको फन्डामेन्टल अलिअलि जानेपछि यो इन्भेस्ट गर्न ठिक हुन्छ भनेको छ। अनि त्यसपछि सेकेन्डरी मार्केट भनेको त्यही अब अघि हामीले नेप्से भन्दै थियौँ नि, त्यही नेप्से हो होइन। अब त्यसमा चाहिँ त्यो त्यसमा उ गर्नलाई चाहिँ के चाहिन्छ भन्दाखेरि एउटा टिएमएस के अरे ब्रोकर कहाँ गएर, वा अहिले पनि अनलाइन पनि मिल्छ, नेप्से टिएमएस अनि ब्रोकर नम्बर अनि स्ल्यास त्यसको उहरू लेखेर डिटेलहरू लेखेर त्यसमा ब्रोकरकोमा अहिले अनलाइन पनि धेरै जसरी बनाउनु मिल्छ होइन। अनि त्यसपछि ट्रेड म्यानेजमेन्ट सिस्टमको उनीहरूले आइडी र पासवर्ड दिन्छ, त्यति गरेपछि हामीले इजिली सेकेन्डरी मार्केटको बारेमा इन्भेस्ट गर्न सकिन्छ। अब यो पनि सेकेन्डरी मार्केट पनि मैले आज किन धेरै सुन्न चाहिँ भन्दाखेरि कसरी अब नेक्स्ट सेसन हुँदैछ हाम्रो, त्यस नेक्स्ट सेसनमा चाहिँ अब टेक्निकल एनालाइसिस र अब सेकेन्डरी मार्केटमा चाहिँ कसरी चलखेल गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब सेकेन्ड सेसनमै डिस्कस गर्ने हाम्रो अब्जेक्टिभले। अब यसमा हेरौँ त https://nepsetms.com गरेर हेर्दाखेरि अब यहाँ नेपालमा भएको 93 टोटल ब्रोकरको अफिसहरू छन्। त्यो 93 टोटल ब्रोकरको अफिस मध्ये अब 50 होला नि ब्रोकर अफिस, तर त्यसको शाखाहरू गरी 93 छन्। त्यो सबैको डिटेलहरू यसमा आउँछ है, त्यो अनुसारले अब राम्रो ब्रोकर राम्रो भन्दा नि अब म धेरै ब्रोकर सेलेक्ट गर्दा राम्रो होइन कुन ब्रोकर लिने त भनेर सोध्नुहुन्छ, म चाहिँ के रिकमेन्ड गर्छु भन्दाखेरि एकदमै अलि ब्रोकरको काम चाहिँ सबै के भन्छ हाम्रो उसमा अनलाइन थ्रु भइसकेको भन्दा पनि अब त्यो त्यसलाई अलिक भन्न नि नमिल्ने केस छ कि, त्यही भएर पनि अब नजिकैको ब्रोकर होइन जसले चाहिँ अलि जस अलिअलि एक्सपिरियन्स भएको राम्रै खालको ब्रोकरलाई हेरेर होइन त्यहाँ गएर जस नजिकैको घर नजिकैको वा त्यस्तै खालको ब्रोकरहरूलाई कन्ट्याक्ट गर्नु भन्छु म चाहिँ है। अनि अब यसको लागि चाहिँ जस फन्डामेन्टल र टेक्निकल एनालाइसिस दुइटै चाहिन्छ इन्भेस्ट गर्नलाई होइन। अब जसमा अब लगभग टाइप्स अफ मार्केट पार्टिसिपेन्ट्स भनेर डिस्कस गरौँ है त। टाइप्स अफ मार्केट पार्टिसिपेन्ट्समा चाहिँ एउटा हुन्छ इन्भेस्टर। इन्भेस्टर भनेको चाहिँ कस्तो भन्दाखेरि ढुक्कसितले इन्भेस्ट गरिदिन्छ राम्रो कम्पनीमा, अनि जस्तो अब एनसेल जस्तो कम्पनी वा कुनै एउटा शिवम सिमेन्टमा इन्भेस्ट गरिदियो भने अब ढुक्कसितले यो जस मैले एउटा सजेसन दिएको है, जस यसमा इन्भेस्ट न आफै डिसाइड गरेर गर्नु होला, मैले इक्जाम्पल दिएको जस यो इन्भेस्ट गरिदिने अनि ढुक्कसितले बस्दिने 20 बस्दिने के 20 बसिदिएपछि अनि मजाले त्यस्तै अनुसारले डिभिडेन्डहरू यिल्ड भइरहन्छ, अनि त्यही अनुसारले बोनस सेयर पाइरहन्छ होइन, अनि त्यही अनुसारले मजाको कमाइ हुन्छ क्या एफडीमा राखेको भयो के भयो ठिक छ है।